पानी कस्तो ड्युटी पाइरहेका थिए, न काम गर्नु पर्ने, न कहीँ जानु पाइने, पुर्या कुरे अब यो गाईहरू कतिखेर भित्र लाने हो गोठा, कतिखेर लिउने हो। अब यहाँ स्टिल हेयर भनिरहेछ, अब हेयर भने हेर्नै पर्छ। त्यहाँको ड्युटी पाइ यसलाई यसरी यसरी पास गरेर आ मान्छे लन्डनमा आएर निकै गतिले काम गरेर भने गाई हेर्ने, गाईलाई पराल हाल्ने, अब एकछिनपछि यो गोबर स्वर भन्यो भने चाहिँ यस्तो काम गरिन्। युके युके आएर चाहिँ गोबर स्वर स्वरिन्, फेरि घाँस काट्न जा गो गो भन्यो भने चाहिँ बोरै हुन्छ नि। ठिकै छ अब के बनायो फेरि कसले भयो अब नेपालबाट गरे जस्तो कक्कै बाबुको फोन हुनुभयो। हेलो को मुन्द्र बोले हो? यस साल स्पिकिङ मुन्द्रै यहाँ फादर हो। वाट ह्यापन? होइन के भन्छ यो फादर र सादर भनेर दुई दिन युकेकै भन्दैमा अङ्ग्रेजी नछाड्न। यहाँ विदेश आयो भने इङ्ग्लिस जाब त बोलिहालिन्छ नि। यहाँ त इङ्ग्लिसमै खाने, इङ्ग्लिसमै सुत्ने, इङ्ग्लिसमै उठ्ने, इङ्ग्लिसको खानेमा ठाउँमा आएको इङ्ग्लिस बोल्दैन, फोन सोन पनि गर्दैन। तेरो हालखबर के छ? के हुनु ठिकै छ? कहाँ रे? यहाँ अफिसमा छु, अफिसमा अहिले एकदम बिजी छु। काम पाइसकिस? कस्तो अफिस पऱ्यो त? अनि के काम गर्नुपर्छ अफिसमा? पुरा यहाँ अब यताउता कम्प्युटर चलाउनु पर्ने, ल्यापटप चलाउनु पर्ने, यता के यता ऊ लेख्ने पर्ने, सबै त्यही त हो नि। अब के अफिसमा पुरा म त ड्युटीमा छु त। अनि काम साम त पाइसकेर छ नि त, खोइ त पैसा पठाएको, पैसा पठा न पैसा। के रे पैसा? अहिले गाला साला चढाइदिन्छ अनि के कहाँ पैसा नै छैछ यहाँ? अब मान्छेलाई कस्तो टेन्सन छ, कस्तो ड्युटी गरिरहेको छ, के गरेर राजन खालि पैसा मात्रै भन्ने। ठिक छ ल, अहिले अहिले म बिजी छु है, यहाँ अफिसमा यदि एउटा कर्मचारीले अलिक तलाउनु पऱ्यो यहाँ ल। है त ओके भाइ, बाई बाई। फोन राखिहाल्यो नि, पैसाको कुरा गरे कि फोन राखिहाल्छ। डुब्नी भाइ टिका लगाएको दिदी नराम्रोसँग डुब्नी भाइ, यसले त छिरिपो गरेर झिरि पार्छ है क्या? कुरा गर्दा गर्दै फोन त कट्यो त, उतैबाट कट्यो हो कि यताबाट कट्यो हो? एकदम जरुरी थियो, एउटा यतैबाट लगाइदिउँ न। यताबाट त होइन, उतैबाट काट्यो होला। होइन को छ हो तपाईँको युगमा? आफ्नै छोरो नि, मुन्द्रे उही गएको छ नि त मेरो छोरो, चार पाँच महिनै भइसक्यो, यहाँबाट फोन लगाइदिउँ त बाबा। अनि युकेमा विद्यार्थीहरूले काम पाउँदैन भनेर सुनेको थिएँ, तपाईँको छोराले काम पाएको छ त? मेरो मुन्द्री अरू विद्यार्थी जस्तो हो र, काम पाइसकेछ उहाँ। थुप्रै अन्डरमा उहाँ कर्मचारीहरू छन्, सबै सम्हाल्नु पर्छ भनेर फोन गर्दै थियो। कम्प्युटर कि के हो, ल्यापटप स्यापटप के भन्ने पो उहाँ बोकेर चलाएर हिँड्रन्छ अरे। यतिखेर त मजाले ल्यापटप ब्यागमा बोकेर हिँड्रा होला। हेर्नु त अरूले यही काम पाएको छैन, मैले यही भए पनि पाएको छु झन्। काम नभएर कस्तो छ झन्? हाम्रो नेपाली दाजुहरू यहाँ हुनुहुँदो रहेछ र, यही भए नि काम गर्न पाइयो। अब के गर्ने? हेलो दिस किन रिडी गाड गाड रिपोर्ट ओके एन्ड दिस गाई यस यस। ए भनेपछि त तपाईँको छोरोले अहिले युकेमा न राम्रोसँग पैसा कमाइरहेको होला। अब युके पुगे मान्छेले पैसा कमाउँदैन, त्यो माथि पनि हाकिमै भए जस्तो छ। अब कतिजना कर्मचारी छन् अन्डरमा कुनै, अब यहाँ जस्तो फेरि घुस खान पाउँछ कि पाउँदैन, तर त्यसले पैसा चाहिँ कमाएको छ है, के कारणले नपठाएको हो? तपाईँलाई त छोरो त दुनु गाई जस्तो भइहालेछ नि, अहिले युकेमा मजाले दोहोऱ्यायो होला पैसा। साह्रै राम्रो काम भेट्यो, साह्रै राम्रो। यस्तो काम त नेपालमा नै गरेको हुन्छ, तर यताका गाई के गाई, यताका गाई पो गाई है, दुध धोएर नखाने औँलै बाउडिसक्यो, अब काम होटेलले मार्छ फेरि फाफ फाफ पनि त। ल जाऊ राम्रो काम भेटाइयो बा। ओके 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 थ्याङ्क यू भेरी भेरी लिट लिट मिल्किङ भेरी।
हेलो होइन ए मन्द्रे हजुर ओइ किन फोन काट्यो तैले यहाँ मेरो कुरै सिद्धिया थिएन के कहाँ छ अहिले त यहाँ अफिसमै छु अनि पढाइ के छ नि पढाइ पनि सुचारु भइरहेछ कि छैन पढाइ ए पढाइ त गजबले यप्पै पढाइ त कति पढाइ यहाँ त के पढाइ गर्नु पर्दो रहेछ यहाँ मान्छे कम्प्युटरमा दिनभरि ल्यापटप चलाउँदा आउँदै बााउन्डी रहेछ क्या यत्रो ल्यापटप र कम्प्युटर चलाउने काम पाएर छस् हाकिमै छ जस्तो छस् पैसा पनि त टन्नै कमाएको होला फुर्को पठाने यहाँ तलब आउने बेला हाकिम तलब आएपछि अलिअलि भाजा पनि पठाउला नि अहिले मान्छे के छ कसो त बुझ्नु छैन खालि पैसा मात्रै भन्ने छ यहाँ मान्छे कति अलबत्र परेको छ भन्ने कुरो थाहा छैन तपाईँलाई दिनभरि अफिसमा एकदम टायर्ड भएको छु कि एकदम ल भाइ ओके पैसाको कुरा गरेपछि फोन राखिहाल्छ यो पनि यहाँ राखिहालौँ त फेरि यो त चढ्ला उताबाट आएको छैन यता कहाँ हेर्थ्यो नेपालबाट फोन गरेर खालि पैसा मात्र पठाउँछ यहाँ मान्छेले के छ हाकिम सामी त बाहिर पो हुँदो रहेछ म त भित्रै हुनुहुन्छ भनेर यहाँ बाहिर पुरेर बसिरहे अनि केही काम थियो कि काम त उही त हो नि दामको काम 5 लाख रुपियाँ दिएको 5 हप्ता भइसक्यो न साउ न ब्याज छ कमसे कम साउ नपाए पनि यसो ब्याज त दिनुपर्छ नि हजुर पैसा चाहिएकै भए यसो गरौँ त साउजी मेरो भाइकैमा जाउँ न म भाइलाई पनि चिनाइदिन्छु नि ल जाउँ न त जाउँ एकपल्ट